चार साथीहरू स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा साथीहरू आजको भिडियो म चाहिँ तपाईँहरूलाई हिमालय एयरलाइन्सको नौ तारिक र दस तारिक र आठ तारिक र सात तारिकको जति फ्लाइटको सेड्युल छ त्यो म तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेको छु भिडियो अन्तिमसम्म हेर्नु होला र रह जुन साथीहरू मेरो च्यानलमा फर्स्टचोटि आएछ त्यो साथीले रिक्वेस्ट गर्छु रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा बेलायकन निस्केपछि बेलायकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला किनभने मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउने हुन्छ साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला ल साथीहरू भिडियो सुरु गरौँ ल साथीहरू म चाहिँ यहाँ हिमालय एयरलाइन्सको फ्लाइटको सिड्युलको अप्सन चाहिँ ओपन गरेछु यहाँ माथि छ फ्लाइट सिड्युल्स होइन अब म यसलाई तल गरेर तपाईँहरूलाई सात तारिक र आठ तारिक नौ तारिकमा कुन कुन कन्ट्रीको लागि छ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु यहाँ लेखेछ च्याङगोइङ चाइना लेखेको छ चा। र काठमाडौँबाट चेङ्गोइङ चाइना जान्छ चा। यो चाहिँ फ्लाइट चाहिँ एच नाइन सेभेन एट सिक्स छ फ्लाइट नम्बर र भ्यालिडिटी यसको चाहिँ सात तारिक सात महिना सात तारिकसम्म छ दुई हजार एक्काइस यसको चाहिँ दस महिना सत्ताइस तारिक चाहिँ यहाँ चाहिँ उन्नाइस डे उन्नेस डे यो डेट चाहिँ लेखेको छ कुन दिनमा जान्छ यहाँ चाहिँ केटिएमबाट डिपार्ट गर्छ होइन यहाँ चाहिँ रेभल्स गर्छ त्यस्तै यहाँ ड्रग्स पनि चाहिँ तिन घन्टा पन्ध्र मिनट लाग्छ होइन अब त्यस्तै यहाँ चाहिँ एउटा अझै छ एच नाइन डबल एट यो चाहिँ सात महिना सात तारिक हो त्यस्तै यसको भ्यालिडिटी रहेछ सात महिना सात तारिकसम्म होइन यसको अनि त्यस पछाडि दस महिना सत्ताइस तारिक यो चाहिँ उन्स डेको रहेछ त्यस्तै म अलिकति तल गरेर यसमा दमाम साउदी अरेबियाको पनि छ यो सा, दमाम साउदी अरेबियाको फ्लाइट नम्बर चाहिँ एच नाइन फाइभ सिक्स जिरो वान त्यसको भ्यालिडिटी चाहिँ दुई हजार एकै छ महिना आठ गतेसम्म छ त्यसको यो चाहिँ फ्रिक्वेन्सीमा डेली छ र डिपार्ट यहाँ चाहिँ डिपार्ट काठमाडौँबाट गर्छ र एउटा डिपार्ट चाहिँ दमाम दमामबाट गर्छ केटिएमबाट जाँदाखेरि काठमाडौँबाट जाँदाखेरि दमाम जान्छ र दमामबाट जाँदाखेरि केटिएम जान्छ एउटा चाहिँ नौ दसमा र एउटा चाहिँ तिन बजे त्यस्तै बाह्र साढे बाह्र बजे लेखिसक्यो यता बाह्र तिसमा त्यस्तै यहाँ चाहिँ पाँच घन्टा पचास मिनटमा पुगाउँछ होइन काठमाडौँबाट दमाम र दमामबाट चाहिँ चार घन्टा पचपन्न मिनटमा नेपाल पुगाउँछ अब म यसलाई तल गरेर तपाईँहरूलाई बङ्गलादेशको पनि छ यसमा ढाका बङ्गलादेश लेखेछ यो चाहिँ काठमाडौँ केटिएम लेखेछ र ढाका लेखेछ यसको भाइलीडेट ले यति भइसक्यो फ्लाइट नम्बर एच नाइन सिक्स सेभेन एट होइन यो चाहिँ सन्डे ट्युजडे यो चाहिँ सन्डे ट्युजडे काठमाडौँबाट जान्छ र सन्डे ट्युजडे चाहिँ यो चाहिँ ढाकाबाट जान्छ त्यो ढाकाबाट काठमाडौँ जान्छ चार तिसमा त्यस्तै यहाँ चाहिँ काठमाडौँबाट ढाका जान्छ तिन पैँतालिसमा यसलाई म अझै तल गरेर दुई तिनवटा अझै छ यहाँ चाहिँ दुवा कतारको पनि लागि छ यहाँ दुया कतार चाहिँ एच नाइन फाइभ सिक्स थ्री यसको फ्लाइट नम्बर चाहिँ एच नाइन फाइभ सिक्स थ्री यो डेट भइसक्यो होइन यो चाहिँ ट्युडे फ्राइडे सन्डे तिन दिन छ यो केटिएम काठमाडौँबाट यो चाहिँ दोहा जान्छ दस बजेर चालिस मिनटमा यसको टाइम चाहिँ चार घन्टा पैँतालिस मिनट लाग्छ त्यस्तै साथीहरू एउटा अझै छ एच नाइन फाइभ डबल सिक्स यसको भ्यालिडिटी यति र यो चाहिँ सन्डे ट्युजडे एन्ड थर्सडेको चाहिँ दुबईबाट काठमाडौँ र यहाँ चाहिँ माथि एउटा चाहिँ केटिएमबाट दुबई जान्छ यो चाहिँ ऱ्याबल ट्रिमल ट्रिम्युनल नम्बरमा वानमा जान्छ र डिपार्ट चाहिँ ट्रे डिपार्ट गर्ने चाहिँ ट्रिम्युनल नम्बर टूमा गर्छ यसलाई म अझै तल गरेर तपाईँहरूलाई यहाँ चाहिँ कुलरम्पुर मलेसियाको पनि छ यहाँ चाहिँ एच नाइन एट नाइन जिरो होइन यहाँ चाहिँ यो डेली छ केटिएमबाट कुलरम्पुर मलेसिया ऱ्याभल्स गर्छ ट्रिमल नम्बर एकमा त्यस्तै यहाँ चाहिँ एच नाइन एट नाइन वान यो चाहिँ डेली छ कुलानामपुरबाट काठमाडौँको लागि यो चाहिँ चार तैतिसमा त्यस्तै म यसलाई तल अझै गर्छु यहाँ चाहिँ रियाज साउदी अरेबिया लेखेको छ यसको भ्यालिडिटी यहाँ छ र यो फ्लाइट नम्बर यो छ नाइन फाइभ सेभेन थ्री वान त्यो चाहिँ सन्डे र थर्सडे होइन दुइटै दिन छ यो चाहिँ केटिएम टु साउदी अरेबिया ल साथीहरू आजको भिडियोमा यतिकै भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अनि भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु होला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियो